मेरो बारे भन्नुपर्दाखेरि खासमा म चाहिँ बेरोजगार हो क्या, प्रबल बेरोजगार हो होइन, तर मलाई खासै दुःख छैन क्या बेरोजगार हुनुमा। मैले के लाग्छ, बेरोजगारको राम्रो पक्ष पनि हुन्छ, बेरोजगारी नराम्रो पक्ष पनि हुँदोरहेछ क्या। बेरोजगारको राम्रो पक्ष भनेको जति सुत्ने हुँदो रहेछ क्या, हुन्छ नि कति सुत्ने, आमा हग्नु पुग्दैन उठ्नु पर्दैन, ओछ्रा हुँदैन बरु, कति सुत्ने मरि गरी सुत्ने हुँदो रहेछ क्या। नराम्रो पक्ष भनेको चाहिँ उठेर चाहिँ के गर्ने, अब कामै छैन बेरोजगार मान्छे, हुन्छ नि म बेरोजगार भएपछि मसँग यति फ्री टाइम भयो, यति फ्री टाइम भएन, म चाहिँ पनि गराएको छु फ्री टाइममा। मलाई मन कानमा एउटा म्यासेज आउँछ कि यो म्यासेज 10 जनालाई पठाउनु होला भनेर, मसँग यति फ्री टाइम छ 20 जनालाई पठाइदिन्छु, फ्री टाइम छ नि मसँग, म चाहिँ पनि गरिरहेको छु कि, म कोठा सफा गरिरहेको छु कि। केटाहरूले कसले नि कोठा सफा गर्दैन कि भन्यो भने, केटाहरूलाई हाम्रो कोठा फोहोरै लाग्दैन कि, फोहोरै लाग्दैन कि। कसैलाई ब्रो तेरो कोठा त क्या फोहोर भन्यो भने, डिजाइन हो त्यो मेरो, मलाई मेरो पाइट यसरी पल्टेर बसेको मनपर्छ होइन, मलाई मेरो टी सर्ट खाट्नु नि छिरेको मनपर्छ, तर के भयो डिजाइन हो क्या त्यो मेरो, मेरो अहिले घरमा इज्जतै छैन कि, हुनु पहिला पनि खासै थिएन होइन, बाहिर होला नि त, अहिले त झनै छैन कि, हुन्छ नि पहिला पहिला अब काम गर्दाखेरि हुन्छ नि, यदि मलाई घरमा कुनै तरकारी मिठला हुने भने म भनिदिन्थेँ कि आमालाई, ए आमा यो म तरकारी खासै मिठला नै भनिदिन्थेँ कि, अहिले मेरो त औकातै छैन कि। अहिले मेरो घरमा कुकुर जस्तो हालत छ कि, अहिले त म यस्तो हालत छ मेरो, भात मुख हालेर बाउको मुख हेर्नुहोस् बा के गर्नु निलम कि के हो के गर्नु निलम, तिनको 10 रुपियाँ पसल पठाइदिने, बेरोजगार भयो भन्दैमा बाबु जाँदा घरि गोलभेडा किन ल्याइदियो भनिदिने, जाँदा भएर दुध किन ल्याइदियो भनिदिने, घरि जाँदा भएर प्याज किन ल्याइदियो, हामीले बनाउनु आँटे के हो तपाईँले, दुध गोलभेडा प्याज मिसेर के बनाउनु आँटेको, यत्तिकै पसल पठाइरहेको छ कि। मन त्यो साउनी राम्रो भएर मात्रै गएर हो, बेरोजगार भएपछि मेन टेन्सन के हुन्थ्यो आफन्त देखेर के, किच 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 गर्ने क्या, जति गरेर अनि बाबु के गरेर छ, बाबु के गरेर किन चाहियो तँलाई, छ भने कान्दैन बरु, हुन्छ नि यति गाह्रो गरे नि, कुनै कुनै आफन्त यतिकै जिस्काउनु मात्रै आउँदो छ नि कि। मलाई अस्ति एउटा अङ्कल अनि बाबु के गरिरहेको छ, एक दिन अगाडि मात्रै सोधेको तैँले मलाई, एक दिनमा म के गर्छु, नायक फिल्मको अनिल कपुर होइन नि म त, अनि मलाई यस्तै आफन्तहरूलाई देखाउनु भयो भने एउटा हुन्छ नि एउटा बिजनेस गर्नु मन लाग्यो क्या। मलाई मेरो एउटा ठुलो सपना छ क्या सर, एकदम ठुलो सपना छ, एउटा सानो भट्टी खोल्ने, सपना पनि ठुलो पैसा छैन मसँग होइन, म मेरो भट्टीको नाम बबाल हालिदिन्छु क्या सर, बबाल हालिदिन्छु, यो साइलीको भट्टी माइलीको भाइ, म मेरो भट्टीको नाम विदेश हालिदिन्छु क्या, ताकि जब जब केटाले फोन गर्छ नि ब्रो कता हो विदेशमा के गरेर रक्सी खाएर, ओहो कस्तो महँगो कन्भर्सेसन के, हुन्छ नि लाइक हाउस वाइफहरू कम्प्लेनमा कति बजन हुन्छ कि, मेरो बुढो दिनकै विदेश जान्छ, दिनकै विदेश जान्छ, रक्सी खाएर आउँछ। मलाई भट्टी अति दामी लाग्छ कि सर, भट्टीहरू अति दामी, भट्टीमा यु क्यान बी योर सेल्फ के सर, हुन्छ नि अनलाइक महँगो रेस्टुरेन्ट के, महँगो रेस्टुरेन्टमा अलिकति रक्सी खायो हल्ला गऱ्यो वेटरले जज गरेर हुन्छ कि, ब्रो हेर्नु क्या पाखेर छैन ब्रो रक्सी खाएर हल्ला गरेर छ, भट्टीमा ठ्याक्कै उल्टो हुन्छ कि, भट्टीमा रक्सी खाएर हल्ला गर्ने साउन्डले जज गरेर हुन्छ, ओ भाइ हल्लाउनु पर्दैन सिकार हो कि के हो, हल्ला गरेर ठ्याक्कै उल्टो हुन्छ कि। लाइक महँगो ठाउँमा रक्सी खानु गयो धोको लुगा लगाएर जानु पर्ने रे के, जुत्ता लगाएर जानु पर्ने रे के, म त भट्टीमा नाङ्गै खुडाएको छु रक्सी खानलाई, फर्केँ जानु चाहिँ चप्पल हुन्छ खुट्टामा, कस्तो कस्तो थाहै छैन, एउटामा हात्ती छाप एउटामा म्याजिक, 10 वर्ष सक्यो त्यस्तो सबै मेरो घरमा टिप्परवालालाई सप्लाई गरिरहेको छु म। मलाई के लाग्छ नि हुन्छ नि लाइक भट्टीमा रक्सी खानु र महँगो ठाउँमा रक्सी खानु के फरक यार, लास्टमा छात्ने नै हो, लाइक भट्टीमा रक्सी खाएर छाँदा त्यति चित्त दुख्दैन कि, 50 रुपियाँको रक्सी हो कि, महँगो ठाउँमा त चित्त दुख्छ नि, यसो सोह्रौँ सोह्रौँ मन लाग्छ क्या, भोलि काम लाग्न सक्छ यार। लाइक भट्टीमा नि लाइक रक्सी खानु तरी तरिकाको मान्छेहरू आउँछ क्या, हुन्छ नि लाइक थाहा होला तपाईँले भट्टीमा त एउटा रक्सी सस्तोमा पाउँछ नि त, एकचोटि खाएर झाप हुँदैन कि मान्छेहरू, लेभल अनुसारको झाप हुन्छ कि, फर्स्ट लेभल झापमा त्यो केटाको जहिले मोबाइल हराएर हुन्छ कि, जतिखेर मोबाइल हराएर हुन्छ जतिखेर मेरो मोबाइल कहाँ गयो यार, मोबाइल कहाँ गयो मेरो, ला एकचोटि फोन गर, साथी पनि भिजा त्यही नम्बर डायल गरेर आउँछ, इन्गेज भन्छ त के हो। हामी नेपालीहरूलाई चाहिँ क्या प्लेन चढ्न मन लाग्छ कि सर, क्या हामी लास्टै प्लेन चढाउनु लाग्छ, जतिखेर ब्रो प्लेन चाहिँ चढ्नै पर्छ जिन्दगीमा एकचोटि, चढेर कहाँ जान्छ जस्तो, गन्तव्य के हो, यत्तिकै दङ्ग परिरहेछ कि, मान्छेहरू त्यही प्रेसन दुवै कतार गरिरहेछ कि सर, अहिले प्लेन चढ्नलाई दुःख छ ठिक छ, तर प्लेन त चढ्नु पाइरहेछ, सक्ने दुवै कतार गइरहेछ, नसक्ने केबल कार चढेर दङ्ग भएर छ भाइ, यस्तै त होला नि होइन र, प्लेन पनि यसरी जान्छ केबल कार पनि यसरी जान्छ, यही हो भाइ यही हो, दङ्ग भएर छ कि सर, भुइँ छोड्ने त हो नि, त्यही त सर होइन। अनि सर म लास्ट टाइम दमक गएको थिएँ कि एकचोटि सोको लागि, अनि कोइन्सिडेन्स चाहिँ के हो भनेदेखि त्यही प्लेनमा चाहिँ एउटा नेता पनि रहेछ क्या, मेरो त सातो पुत्लो उड्यो क्या सर, सातो पुत्लै उड्यो, किनकि मैले जिन्दगीमा यति सराएको छु नेताहरूलाई,
सँगसँगै आफू पनि जाने यो नेताहरू पेन्ट पढेर मरे नै हुन्थ्यो भनेको छु भगवान्ले त्यो दिन सुन्दा भयो त भगवान्ले नि बिहान उत्र ओहो के माग्यो त सजनले नेताहरू पेन्ट पढेर मर तथास्तु हामीलाई मरे त्यही पेन्टमा छु भोलि गरे हुँदैन भोलि गरौँ न म कहिले पनि प्लेन चढाइदिनँ कि सर म कहिले पनि प्लेन चढाइदिनँ अनि फर्स्ट टाइम आई वाज इन टु प्लेन एउटा केटी आयो एयर होस्टेज भन्दो रहेछ आयो सी वाज लाइक आफ्नो सुरक्षाको लागि सिटको बेल्ट बाँध्नु होला अरे मैले भने म बाँधिनँ म सुरक्षाको लागि सिटको बेल्ट बाँधिनँ म आफ्नै लागि बाँध्छु यो को हो सुरक्षा यसले किन चाहिँ मैले सिटको बेल्ट बाँध्नुहोस् न भन्नुहोस् अनि एयर होस्टेजले मायाले ठुक्क पाखेँ मैले सेफ्टीको लागि भनेको अरे ए ओके अनि फेरि यसो सोचेँ कि सर मैले सेफ्टीको लागि सिटको बेल्ट किन बाँध्ने क्या हामी इमेजिन पेन्ट काहीँ ठोक्यो आगो लाग्यो हामी त सिटको बेल्ट खोल्न चाहिँ हतार हुन्छ होला नि त होइन र ऊ चाहिँ सिटको बेल्ट लगाएर यहाँ आगो लाग्छ ए केही हुँदैन कडा आगोले के हुँदैन सिटको बेल्ट छ क्या धन्दै भाग्यो सिटको बेल्ट छ क्या आगो लागिसक्यो सिटको बेल्टले के गर्छ क्या इमर्जेन्सीको लागि दुइटा द्वार के काम कि त्यो दुइटा द्वार उडेको पेन्ट को मुत्ता झर्छ प्लेन पड्किसक्यो छत छैन छतबाटै हामीले भइगयो नि त को चाहिँ गयो दुइटा द्वार यतै छ भन्दैछ कतैको होला अननेसेसरी अनाउन्समेन्ट दिइरहेको हुन्छ कि फेरि पाइलटले अननेसेसरी अनाउन्समेन्ट लेडिज एन्ड जेन्टलमेन वी आर अबाउट टु ल्यान्ड ए भाइ ल्यान्ड गर्न त अनि किन सुनाइरहेको बाहिर गएर टायर धान्यो त हामीले ल्यान्ड गर्न यत्तिकै सुनाइरहेको छ कि लेडिज एन्ड जेन्टलमेन वी आर अबाउट टु ल्यान्ड ए हो ल्यान्ड पनि हुन्छ यो प्लेन हामी त झ्यालबाटै हामी फाल्यो कि भन्दा हालेको नि अनि कसले चाहिँ प्लेन ल्यान्ड नगर भन्छ होला कि कसले चाहिँ कन्सेप्ट लिइरहेको छ कि इमेजिन लाइक भित्रबाट पाइलट लेडिज एन्ड जेन्टलमेन वी आर अबाउट टु ल्यान्ड भनिरहेछ को चाहिँ प्यासेन्जर उठाएर होइन भाइ यसले ल्यान्ड नगर्नु भर्खर मजा आइरहेछ क्या भाइ एकचोटि स्विम घुमाउनु एक राउन्ड कसले भन्छ कि भन्दा ल्यान्ड गर्दै अनि सर म पहिला प्लेन चढ्नुहुँदा पहिले के होला सुनाएको थिएँ भनेदेखि प्लेनमा खानेकुरा दिन्छ नि होला गरेर सुनाएको थिएँ कि मैले त डोमेस्टिकमा त नदिँदैछ आधी घन्टाको प्लेनमा मलाई 25 मिनटपछि एक प्याकेट बदाम ल्याएको थियो हामीलाई बदाम बदाम सुन्तला खोइ अझ मजा हुन्छ क्या अनि बेसिकली हामी म चाहिँ नेवार हो कि सर होइन म चाहिँ नेवार हो अनि हामी नेवारहरूको लागि चाहिँ के हुँदो रहेछ नि घर भन्नको भनेको सुत्नको लागि मात्रै हो रहेछ क्या सुत्नको लागि मेरो घर यति सानो छ बेसिकली मेरो कोठा यति सानो छ होइन म सिधा सुत्यो भने मेरो टाउको झ्यालबाट बाहिर निस्किन्छ क्या केटाले फोन गरेर कहाँ छ भने त बाहिर छु भन्नुपर्छ मेरो घरमा दसैँ टिका लाउन आउँदाखेरि टोकन लिएर लाइन बस्नुपर्छ कि मेरो आमा छतबाट गरेर हुन्छ टोकन नम्बर 420 कोठा नम्बर 4 छिन्यो होला 420 भनेर चाहिँ मेरो मामा हो हजुर अनि मलाई यो नेपालमा सबसे माया लाग्ने भनेको ट्राफिक हेर्नु लास्टै माया लाग्छ कि बिस्तारै ट्राफिकलाई कसरी गनिरहेको हुँदैन कि झगडा गरेर हुन्छ कि त्यही कुरा पुलिससँग गर्नु सक्दैन कि ट्राफिकलाई चाहिँ जहाँ पनि हुन्छ नि अलिकति लाइसेन्स माग्यो भने कराएर हुन्छ कि मलाई के लाग्छ ट्राफिक र पुलिस भनेको हाम्रो घरको बाउ आमा जस्तै हो कि ट्राफिक भनेको हाम्रो आमा जस्तो हो कि पुलिस भनेको हाम्रो बाउ जस्तो हो कि ट्राफिक भनेको आमा हो कि हाम्रो आमाले के हुन्छ बाबु बाइक राम्रोसँग चला राम्रोसँग नचला त्यही भन्छ नि ट्राफिकले पनि पुलिस भनेको चाहिँ हाम्रो बाउ जस्तो के भन्दैन भट्टै भाटा हुन्छ क्या हुन्छ नि मलाई एकदम माया लाग्छ स्पेसली केटी ट्राफिकहरू कस्तो माया लाग्छ कि मलाई केटी ट्राफिक हुन्छ नि भित्र कति गाह्रो छ कि उनीहरूलाई घरमा पनि सिटी बजाउनु पर्ने बाहिर पनि सिटी बजाउनु पर्ने घरमा आलु काट बाहिर चिट काट घरमा आफ्नो बुढा रक्सी खाएर आउँछ बाहिर दुनियाँको बुढा रक्सी खाएर आउँछ सुन्नु पर्ने दुइटैको फेरि तपाईँहरू मात्रै यहाँ कोही आमासँग सपिङ गएको छ कहिले गएको छ कोही गएको छ लाज लागेन होइन मैले आमासँग सपिङ जानु लाज भनेको होइन कि तर आमाले गर्दा हर्को चाहिँ लास्टै लाज मर्दो हुन्छ कि ओहो हुन्छ नि हाम्रो आमालाई घर पनि ठाउँ हुन्छ कि कि कुन पसल गएर कुन कलर कुन सामान किन्यो भनेर पसलमा नाटकिरहेको छ ओहो त्यो भाउ घटाउला भनेर के भाइ सामान चाहिँ मन पर्यो है हरियोमा भइदियो त मजै आउँथ्यो मजै निलोमा छ भाइ निलोमा रातोमा पसलले वाक्य भएर ए दिदी तपाईँ होली खेल्न आँट्यो के हो किन चाहियो यति भित्र त्यो रहेछ सामान 300 आइसक्यो तपाईँ पनि पुग्दैन कि भाइ हरियो हरियो अब फ्रीमा लाने आइसक्यो त घटाएर अनि आफूले भने चाहिँ त्यो प्राइजमा दियो भने अर्को नाटक ए बाबु यार यो पसल भन्दा त यही पसलमा सस्तो छ अरे पसलै नि उताबाट ए दिदी त्यो पसल मेरै हो क्या
मेरो मलाई सबसे लाज लाग्ने भने त बार्गेनिङ गर्ने कि ओहो यो अधिकांश आमालाई के लाग्छ भनेदेखि बार्गेनिङमा त उहाँले पिएचडी गरिसकेको छ क्या डिग्रीमा त नभयो हाम्रो अहिलेको जेनेरेसन खासै बार्गेनिङ गर्न आउँदैन क्या मलाई बार्गेनिङ गर्न आउँदैन कि महाराष्ट्रमा एकचोटि पाइन्ट किन गएको थिएँ अनि साउजीलाई कति भनेर सोधेँ साउजीले 1700 भन्यो मैले नै 1700 रुपियाँ झिकेर दिएँ साउजी रिसायो क्या नकिन्ने भयो नकिन्नु भन न भाइ के मजा गरेको अरे मैले अरे मैले साउजी मजा गरेँ होइन 1700 रुपियाँ लिनु पाइदिनु भनेको साउजी एकछिन आफै अकमको पऱ्यो क्या एकछिनपछि आफै आएर होइन भाइ अलिअलि बार्गेनिङ त तिमीले गर्नैपर्छ भाइ आई पर्सनली इन्सिस्ट मैले भने साउजी म बार्गेनिङ गर्दिनँ कि यो मलाई पाइन्ट दिनु 1700 लिनु भनेको साउजीले 200 रुपियाँ आफै घटाइदियो क्या मलाई त तर हाम्रो आमाहरू केसमा त्यस्तो हुँदैन नि त हाम्रो आमाहरूलाई त जति भन्यो त्यसको मिनिमम प्राइस गर्नैपर्छ क्या 2000 भनेको सामान 200 भाइ 200 है 200 म छोरा भएर साउजीको सपना बोल्ने हुन्छु कि ए आमा 1800 त वाकै पर्छ के अलिअलि फाइदा नहाने बालबच्चा छ यार उहाँको लास्टै गरिदिनु कि जहाँ पनि बार्गेनिङ गरिदिनु यार बाई वान गेट वान फ्रीमा बार्गेनिङ गरिरहेको छ क्या भाइ किन्नेवाला चाहिँ तिमी राख फ्री चाहिँ देऊ न होइन कपडा पसलमा बार्गेनिङ गऱ्यो ठिक छ यार पेट्रोल पम्पमा गर्ने हो बार्गेनिङ भाइ 60 रुपियाँ एक लिटरको 60 रुपियाँ ए दिदी साथीमा त आधी लिटर मात्र आउँछ के ए भाइ यो पम्प भन्दा त त्यही पम्पमा सस्तो छ अरे मलाई त कहिले काहीँ मेरो आमा क्या बार्गेनिङ गर्ने बानी देखेर डर लाग्छ कि लास्टै डर लाग्छ कि किनकि यदि कुनै दिन मलाई कसैले किडन्याप गर्यो भने त मेरो जिन्दगी त बर्बादै हुन्छ यता किडन्यापरले फोन गरिरहेको छ हलो तपाईँको छोरा हामीसँग छ के अरे बिहान कलेज गएको मान्छे कहाँ घुमिरहेछ त्यो है दिदी कस्तो कुरा नबुझ्यो कि तपाईँले तपाईँको छोराले हामीले किडन्याप गरेँ क्या किडन्याप 10 लाख रुपियाँ लिएर आउँछ तपाईँ राम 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 10 लाख महँगो भएन भाइ पोहोर साल मेरो दाईको छोरा किडन्याप हुँदा 2 लाखै मानेको थियो नि त अलिअलि मिलाउन भाइ हामी त आइरहने मान्छे हो नि त यता र किडन्यापरले पनि कति गरौँ त कति 2500 भाइ ल न तिम्रो न मेरो 2500 यता किडन्यापरले सुन्नुहोस् त्यो 2500 तपाईँ राख्नुहोस् बरु तपाईँको छोरा ल्याएको गाडी भाडा चाहिँ तपाईँ ल्याएर दिनुहोस् पहिला मलाई त किडन्यापरले दया माया गरेर छोडिदिन्छ भाइ जा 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 तेरो त हाम्रो भन्दा नि गइजुको टाइम रहेछ भाइ बरु पैसा चाहियो भने कहिले हामीले कल गरे हुन्छ बरु अनि मैले अर्को एउटा कुरा के नोटिस गर्यो भनेदेखि यो काठमाडौँको आमाहरूलाई पानी कस्तो प्यारो लाग्ने बाबा मलाई अरू ठाउँको आमाहरू थाहा छ काठमाडौँको आमाहरू के मेरो घरमा त मेरो आमालाई यति पानी बचाउने चलन छ यति पानी बचाउने चलन छ यति संसारमा पानी सिद्धो भने मेरो घरमा आएर खोज्दै हुन्छ क्या दिन चाहिँ दिँदैनौँ तर खोज्दै हुन्छ क्या मेरो आमालाई यति पानी प्यारो छ यदि मेरो घरमा आगो लाग्यो भने दमकल बोलाएर पहिला ट्याङ्कीमा पानी भर्न लाउँछ कि मेरो आमाले हो मेरो घरमा पानी गएको छुट्टै रुल छ क्या मेरो घरमा दिनमा 2 ग्लासभन्दा बढी पानी खानु हुँदैन त्योभन्दा बढी खानु आ निवेदन लेखेर दिनुपर्छ असार साउनमा पानी पर्दाखेरि भ्याउताभन्दा बढी खुसी मेरो आमा हुन्छ क्या बाल्टी लिएर पुग्छ अह पानी आएछ पानी हाम्रो घरमा यति पानी बचाउने चलन छ हामी फ्लस त बेलुका एकैचोटि गर्छौँ यार म पनि गर्छु दिनभरि सबै होस् बेलुका एकैचोटि फ्लस एकचोटि केटी हेर्नु गएको है बिहाको लागि अनि केटीकोले दाइजोमा चाहिँ के लिनुहुन्छ भनेर सोध्यो मेरो आमाले धेरै त के लिनु 2 ट्याङ्कर पानी भए पुग्छ अरे क्या मैले भने म पानी लिँदिनँ नि आमा भनेको चुपलाग पानी मेरो लाग्यो ट्याङ्कर तेल लाग्यो अरे सही हो अनि सबै आमालाई के लाग्छ भने आफ्नो छोरा त कस्तो भद्र भला तिमी लाग्ने ओहो अधिकांश आमालाई के लाग्छ भनेदेखि उसको छोरालाई चाहिँ अर्काको छोराले बिगारे जस्तो लाग्छ क्या मेरो आमा जतिखेर नआएर बाबु त्यो सकिँ त नहिन्न बाबु त्यसले तँलाई बिगार्छ अरे क्या कसरी बिगार्छ मैले त्यसलाई चुरो खान सिकाएको अस्ति भोलि रक्सी खान सिकाउँदैछु म त ओहो घरमा हो एक्लै हुँदा त कस्तो गाली गर्छ नि आमालाई त खाते गर्दा आफन्त आओस् त कस्तो तारिफ हो ओहो
एकदम ज्ञानी छ मेरो छोरा एकदम ज्ञानी छ ओहो मैले त सुत भने सुट उठ भने उठो मेरो छोरा त म साइको हुन्छु कि मेरै कुरा गरेर कि अर्को छोरा पाला चाहिँ के हो यसो कन्फर्म गर्न बाउलाई हेरेर बाउ पनि साइको भएर हुन्छ कि ए लक्ष्मी कसो कुरा गरेको तिमीले अनि हाम्रो आमालाई के लाग्छ भन्दै घरमा पाकेको सबै कुरा हेल्दी लाग्दो रहेछ क्या मलाई हेल्दी भन्दै दिनकै करेला खुवाइरहेछ दिनकै करेला खुवाइरहेछ बाबु यसले त प्रेसर कम हुन्छ नि मेरो अलरेडी नै प्रेसर कम छ क्या अब के माइनसमा पुऱ्याउने मैले भने म करेला खाँदिनँ मेरो प्रेसर कम छ भनेको भोलिदेखि त नुन चर्कोहरूले करेला पकाइरहेछ यार अर्का दसबाट माइ न्यु सदन श्रेष्ठ थ्याङ्क यू यो ब्रह्माण्डमा कस्तो राम्रो राम्रो सृष्टिहरू छ नि सर है कस्तो राम्रो राम्रो सृष्टिहरू छ नि तर यो सृष्टिहरू चाहिँ सबसे कवाडी सृष्टि भन्छ कि आफन्तहरू हो कि मनै पर्दैन कि मलाई आफन्तहरू मनै पर्दैन हुन त आफन्तहरू म फेभरेट चाहिँ होइन खासै होइन हुन्छ नि मलाई हाँस उठ्छ क्या यो मान्छेले आफन्त आफन्त भनिन्छ नि किन किन चाहे कि आफन्त अब के हामी आफन्त बिना बाँध्न सक्दैनौँ मान्छे एउटा किडनी बिना बाँचिरहेको छ यार चाइनाले यत्तिकै वान चाइल्ड पोलिसी ल्याएको होइन कि यदि एउटा मात्र सन्तान भयो भने तिन पुस्ता पछाडि त आफन्त भन्ने चिजै हुँदैन कि कति खुसी हुन्थ्यो क्या मान्छे तर फेरि चाइनाले पछि त्यो पोलिसी हटायो किनकि पछि सोचे होला कि तिनीहरूले पनि आफन्तै भएन भने त जिन्दगी प्रगति गरेर कसलाई देखाउने फेरि तपाईँहरू मनमा हात राख्यो भन्नुहोस् कि एकचोटि जिन्दगीमा अङ्कल किन चाहे के चाहिन्छ अङ्कल त्यो दमकल भन्ने शब्दसँग राइमिङ लिनु मात्र हो क्या काकाहरूको जन्म भनेकै अंश लिन मात्र भएको हो क्या यो हाम्रो अधिकांश आफन्तहरूको काम भनेकै खाने अनि कुरा काट्ने यतिसम्म ठिक छ के तर मेरै खाएर मेरै कुरा काट्नु भएन नि त यार जस्तै अब मनोज सर होइन तपाईँको बिहा भयो होइन भोज खुवाउनु भयो होला तपाईँले होइन भोजमा आफन्तहरू खाएर गयो होला आफन्तले त पक्कै कुरा काट्यो होला छतमा बसेर बदाम छोडाउँदै अब भन्न त नहुने हो भन्न नहुने किन भन्ने भन्न त नहुने तर मनोज मान्छे ठिक चाहिँ होइन कि खासै भोज पनि मिठो थिएन मलाई त्यति बेला लगाइसकेको थियो यो ब्याग टिक्दैन भनेर टन्न भोज खाएर जान्छ घर घर कुरा काटेर हुन्छ कि सबै कुरा चाहिँ ठिकै हो तर मासु चाहिँ अलिक मिठो थिएन अरे तेह्र बाउ मिठो नहुँदा त बाह्रवटा चोक्टा खाइस् मिठो भएको भए त सिके राँगै ढाल्थ्यो के हो एउटा त मलाई यो फ्यामिली पार्टीहरूतिर जानै मलाई सर यसो झुन्ड झुन्ड आफन्तहरू भेटिन्छ कि फर्स्ट टाइपको झुन्ड भनेको यो एन्टीहरू के दस दस हजारको साडी लाउँछ खाममा चाहिँ 101 रुपियाँ दिन्छ यार एक सय एक रुपियाँ जलेर मर भन्दा 1 लिटर पेट्रोल पनि आउँदैन क्या त्यतिले त ए बाबा आफ्नो इज्जत नराखे पनि कमसेकम साडीको त इज्जत राखे हुन्छ नि साडी पनि लजाएर हुन्छ अरे बहिनी अरे पैसा नभए ब्लाउजले सानो सिनाए हुन्थ्यो नि त अनि अर्को टाइपको झुन्ड भनेको यो आमाहरूको झुन्ड के यिनीहरू छोराको लागि बुहारी खोज्नुहुनेहरू के यिनीहरू मान्छेहरू यिनीहरू टिन्डर हो क्या ह्युमन फर्म अफ अर्को टाइपको झुन्ड अङ्कलहरूको झुन्ड के फ्रीमा भन्दै दारू खाँदैछ उनीहरू यो बुढाहरू यति हरामी हुन्छ यिनीहरू बाहिर पैसा तिरेर खानुपर्ने भए 2 ग्लासमा झ्यापैसक हुन्छ क्या भोजमा त फ्रीमा हो धन्काको छ ए अङ्कल बढी भएन नि त अन्त ए बाबु यार 2 ग्लासले त घाँटी भिज्दैन अरे टनेल हो तेरो घाँटी अनि अङ्कलहरूको टार्गेट हुन्छ हाम्रो यङ केटाहरू कि हामीले देखि सहँदैन कि हामीले तिमी श्यामको छोरा होइन हो अनि बुवा खोइ त उतेरै साइडमा रसिहाले छ त मान्छेको घरमा आफन्त आउँदाखेरि पैसा दिन्छ अरे मेरो त सल्लाह सुझाव दिन्छ कि बाबु यो दारी चाहिँ भएन काट अरे पैसा लिएर त्यसको लागि पनि जिन्दगीमा धेरै प्रगति गर्नु है अनि सहन सक्छस् त आफन्तहरूले प्रगति गरेको देखि सहँदैन बा देखि नसो नि नाति एउटा एसएलसी पास गरे पनि कसरी गर्यो त यसले एसएलसी पास मलाई दसैँहरू हुन्छ नि आफन्त टिका लाउँदैन मलाई हुँदैन क्या एउटा त म नेवार दक्षिणा यति कम मैले जिन्दगीमा 10 रुपियाँभन्दा बढी कहिले पाएको छैन क्या जतिखेर अर्कै बाली चाहिँ बढी लिन कति 15 रुपियाँ अझ लाज पचार भन्ने हुन्छ कि पैसाभन्दा ठुलो कुरा त आशीर्वाद हो होटेलमा खान गए होटेल बिल भन्दा बाबु आशीर्वाद छ भन्ने
यदि पैसा भन्दा ठुलो आशीर्वाद हुने काका तपाईँ एक्लो पनि जग्गाको सट्टा मेरो आशीर्वाद दिनुहोस् अलग्गै 10 मा टाइम माइनस हुन्छ सर थैंक यू ओहो हो मेरो बाउलाई सरी सन्तोष सर मेरो पिताश्रीलाई गुड यो संसारमा कति तनाव छ के किन हाँसिरहेको मेरो बाउलाई तनाव छ भनेको गुप्त रोग हैन बिचरा मेरो बाउले मलाई यो संसारको सबै गाली दिन मिल्छ के तर कहिले पनि चोर भनेर गाली दिन मिल्दैन के दियोस् पनि कसरी बिचरा आफै सरकारी कर्मचारी मैले मेरो बाउलाई चोर भन्न खोजेन के सरकारी कर्मचारी भन्न खोजे हो सुन्दा एउटा एउटा लाग्यो तर फरक छ के एटलिस्ट चोरले त काम गर्छ नि यार तर कर्मचारी चोर पनि भन्न सक्दैन के चोर र जान आँट्यो ओहो 5 बजे छ छुट्टी मलाई त क्या हाँस उठ्छ के बिहान लुगा सुगा लगाएर हुन्छ नि लै म त गए काम मारे के काम घाम ताप्ने मेरो बाउको अफिसमा साइड बिजनेस छ के सुन्तला र केरा बेच्ने घाम ताप्ने मान्छेहरूलाई अस्ति बाउ बिरामी भयो जतन गएको मेरो बाउलाई भिटामिन डीको कमी भयो के कसरी दिनभर त घाम तापेर बसिरहन्छ मेरो बाउले महिनामा एउटा मात्रै काम गर्छ कि तलब लिने काम उस्तो ताल पऱ्यो भने त मेरो बाउले तलब लिने कामको लागि अर्को तलब लिने बेर लाग्दैन कि मेरो बाउले घरमा तलब ल्याएको दिन हामी भोलिपल्ट क्षमा पूजा गर्छौँ कि मलाई त कस्तो अप्ठ्यारो लाग्छ कि मेरो बाउ सरकारी कर्मचारी हो भन्नलाई कि किन मान्छे ल्याएर पैसा फिर्ता माग्ला माग्ला जस्तो लाग्यो कि त्यही भएर मान्छेले तेरो बाउ के गर्छ भने सोध्यो भने अँ जडीबुटी बेच्छ भनिदिन्छु कि मैले टोलभरि हल्ला फैलाइदिन्छ कि मेरो बाउ जडीबुटी बेच्छ भनेर मेरो बाउलाई मध्यरातमा फोन आउँछ कि हेलो श्याम दाई शिलाजित छ शिलाजित मेरो बाउ पनि यता भएको भए त मै खान्दिनँ भाइ अनि मान्छेहरू किन मऱ्यो त्यो नभरोस् कि सरकारी कामको लागि बसी बसी पैसा आइरहेछ यार भिकारीहरूलाई तलब भइसक्यो कि भिकारी मिटिङ बसिरहेको छ ओ केटा हो बजारमा कम्पिटिसन बढेछ यार बोल्दै हामी पनि कोट प्यान्ट लगाएर माग्न बसौँ त एउटा त मलाई सरकारी अफिसहरू जानै मन लाग्दैन कि सरकारी अफिसमा गयो यो 10-15 दलालहरू सरी एजेन्टहरू मान्छे एउटा काम गर्छु भने गइरहेछ अरू अरू काम गर्नु लगाइदिनु कि मान्छे जग्गा पास गर्छु भने गइरहेछ दाई तपाईँको पासपोर्ट मै बनाउँछु आउनु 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 रे चाहिने नचाहिने दुःख दिने के घरि यो लिएर आऊ भन्ने घरि त्यो लिएर आऊ भन्ने घरि यो पुगेन घरि त्यो पुगेन किनकि मलाई सरकारी कर्मचारीहरू कवाडीवाला जस्तो लाग्छ कि जतिखेर गयो नि तपाईँको पुरानो कागज ल्याउनुहोस् न पुरानो कागज तपाईँ सरकारी अफिसमा कुनै पनि कोठामा जानु त्यो कोठामा तपाईँको कामै हुँदैन कहिले पनि हरेक टाइम अरू अरू कोठा पठाइदिने के सर यो काम यहाँ हुन्छ भने ओ बाबु यो काम यहाँ त हुँदैन यो कोठा नम्बर 6 जानु रे कोठा नम्बर 6 हो क्या त्यो सर यो त कोठा नम्बर 6 नै हो नि ए म चाहिँ रङ कोठामा आयो होला अरे कहिले कहाँ त अचम्म हुने के एकचोटि म फाइल लिएर गएँ होइन सर यो काम यहाँ हुन्छ त भनेको त्यही के भनेर थाहा छ हुन्छ रे ओ माई गॉड मलाई त विश्वास लागेन के मैले फेरि सोधेँ सर यो काम यही हुन्छ अरे के मेरो त खुसीले आँसु नै आयो कि सरकारी अफिस त मेरो लागि अहिले एकदम पर्फेक्ट डेटिङ स्पोट भएको छ कि कसले देखायो भने टेन्सनै छैन कि मान्छे हुँदैन एउटा त मलाई सरकारी अफिस किनकि म्युजियम म्युजियम जस्तो लाग्छ क्या जस्तो स्टाफहरू सरकारी अफिसमा तपाईँले कुर्सी हेर्नु भएको छ कुर्सी किल्ला निक्लिएर हुन्छ साइडबाट फर्म निक्लिएर हुन्छ सरकारी अफिसमा राम्रो कुर्सी पाउनु भएको हाकिमले मात्र हो कि त्यो घुम्नेवाला कुर्सी हुन्छ नि हाकिमले त्यो डिजर्भ पनि गर्छ के कहिले अफिस बस्दैन घुमा घुमै गरिदिने त्यो कुर्सी कुर्सी होइन कि मेटाफोर हो कि खासमा मलाई सरकारी अफिसको भित्ता हेऱ्यो भने थाहा हुन्छ कि नेपालमा शिक्षाको कति कमी छ भनेर सब औँटा छापेर औँटा छापलाई पुसिरहेको हुन्छ कि अलिकति पढा लेखा छ भने टाउकोमा पुस्छ कि यसरी सरकारी अफिसमा कम्प्युटर हुन्छ चलाउनै आउँदैन स्टाफलाई यार पिउनलाई बोलाएर हुन्छ आइज भाइ आइज आइज छिटो आइज कम्प्युटर रन गर्दै आइज हाम्रो पढेर तै छ आइज आइज पिउन पनि तरामा ए सर म चिया पकाउने कि के गर्ने के दसवटा आउला हुन्छ नि हातमा दसवटा आउला हुन्छ नि ऋतु रोशन बाहेक होइन एउटा आउनाले टाइप गरेर हुन्छ के गरेको त्यो आलु पाकेछ कि छैन हेरे जस्तो के
म एक दिन लाइनमा बसिरहेको थिएँ होइन, लाइन मरिगै सर्दैन क्या सरकारी, के भएछ भनेदेखि अगाडि नाम इन्ट्री गर्दो रहेछ कि, अगाडि बसेको नाम राम केसी रहेछ कि, राम केसी टाइप हो न, त्यसलाई एक घन्टा लाग्यो कि, बल्ल तल्ल मेरो अगाडिको मान्छेको पाला आयो, त्यसलाई सोध्यो तपाईँको नाम के भनेर सोध्यो, त्यसले मेरो नाम चाहिँ आयुष्मान देसा जो श्रेष्ठ, ल म भोलि आएँ भाइ। ओहो काल दाई के छ हालखबर? निश्चल दाई मेरो पनि ठिक छ, ए आजकल त म वाइल्ड बिजी दाई। अनि दाई भाउजूको हालखबर के छ त नि? ए सुतिरहनु भएको छ? अनि स्वस्तीमा भाउजू नि? ए अनि के कति कामले पाल्नु भयो क्या रे? फोन गर्नुभयो भनेको मैले खासमा? ओहो लुट ट्री बनाउनु आँटेको दाई, मलाई पनि कास गर्नु दाई। ओहो सही हो नि, के रोलमा दाई? भिखारीको रोलमा दाई, अलि राम्रो गतिलो रोल छैन भनेको? तिम्रो अनुहारै त्यस्तो छ रे। पैसा त कति भन्यो दाई अब भिखारी रोलको लागि? दिन न 1300 रुपियाँ। 1300 रुपियाँ चाहिँ एडभान्स, 25 लाख चाहिँ फिल्म पछि। हेलो के भनेको? केही बुझेन दाई, राम्रो भन त, के को बान रे? बुझे उहाँ चाहिँ निश्चलजी हुनुहुन्थ्यो होइन, अलिकति एग्रेसिभ हुनुहुन्थ्यो निश्चलजी। सो हाउ आर यू गाइस? या गुड। हाउ आर यू माय बेबी? आई हैड अ फन लास्ट नाइट। यस क्या हु रिमाजी र म रातभर म्यारेज खेल्न बसेको थिएँ के, तास भनेको तास। म्यारेज हुन्छ याद आयो रिजा म्याम, तपाईँको बिहा भएछ, आइ एम सो सरी, म आउनु पाएन तपाईँको बिहामा है, तपाईँले बोलाउनु पनि भएन, तपाईँ लास्ट विक आउनु भएन नि त, यहाँ केटाले पुरा हल्ला फैलाएर थियो कि, ए रिजा म्याम बुढाको लुगा धिरा होला। मैले भने साला गरिबहरू, रिजा म्यामको घरमा वासिङ मिसिन छ के, उहाँ पकाउने भाँडा माझिरा हो। अब ओ धमलाजी, ए क्यामेरा सबै यता फोकस, क्यामेरा यता फोकस प्लिज, मलाई नदेखाइ पनि हुन्छ, धमलाजीलाई देखाउनुहोस्। म तपाईँको ठुलो फ्यान, तपाईँले गरेर म कम्पिटेन्ट भएको क्या सर, हो तपाईँको पत्रकारिता हेरेर म यति हाँसेँ। तपाईँ जतिखेरि ए जनता जान्छ होइन, को चाहिँ जनता जान चाहन्छ क्या, ज्योति मगर भर्जिन छ कि छैन भनेर। सुन्नुहोस् तपाईँको जुन त्यो छ नि के छ, हेल्दा म्याम ओहो हेल्दा म्याम, मैले फिल्म हेरेको थिएँ लभ स्टोरी फिल्म, साह्रै हाँसो लाग्यो। हेल्दा म्यामको फिल्म इन्डस्ट्रीमा त्यत्तिकै योगदान छ जत्तिको नारायण गोपालको क्रिकेटमा। पाँच करोड मलाई चाहिँ बच्चैदेखि हिरो हुन्छ ठुलो रहर के, त्यो प्यासन भन्छ नि प्यासन हो त्यो थियो क्या मसँग, जस मलाई पहिला सबैले हिरो भन्ने के, साथीहरूसँग बस्दा पनि हुन्छ नि ओ खाते त हिरो भएको हो भन्थ्यो के, मलाई क्या खुसी लाग्थ्यो कि ओ केटाले त मेरो प्रतिभा चिनेछ त। त्यही भएर म गाउँबाट भागेर काठमाडौँ आएँ, म काठमाडौँ जाँदा मेरो खल्तीमा 10 रुपियाँ मात्रै थियो क्या, मेरो बोली त खासमा 1000 रुपियाँ लिएछ भने हो, तर होइन बा फेरि भोलिपछि हिट भयो भने त के भन्ने त, भोलिपछि हिट भएपछि त भन्नु पऱ्यो नि, होइन म काठमाडौँ त मेरो खल्तीमा 10 रुपियाँ मात्रै थियो होइन, म काठमाडौँ आएँ हिरो बन्छु भनेर, तर काठमाडौँ यसरी थाहा भयो हिरो बन्दा त्यति सही रहन्छ, म रोल माग्न कहाँमा त पुगिनँ होला, म प्रदेश सरकार रोल माग्नु हो क्या जात्रा फिल्मको लागि, पछि सर मलाई एउटा रोल चाहियो भने पछि सर यति हम्बल मान्छे रोल दिनुभयो चिकन रोल।
म जात्रै जात्रै ट्राफिक गए त्यति बेला चाहिँ रोल पाएँ त्यो सेफ्टी ट्याङ्क सफा गर्ने केटा मै हो मै हो कम पापड भेल्नु पऱ्यो यार मैले त्यो रोलको लागि पैसा सर प्लिज म खुट्टै ढोक्छु भने पैसालाई माया लाग्यो बिचरा है मैले एउटा स्क्रिप्ट लिएर ल भाइ यो स्क्रिप्ट पढ भन्नुभयो मैले भने सर हेर्नुहोस् रोल नदिमे नदिनुहोस् यो पढ सर नभन्नु पढ्न लेख्ने आउनु भयो म हिरो बनाउँथेँ यार होइन त्यसमाथि अझै स्क्रिप्ट इङ्ग्लिसमा सरले तर इङ्ग्लिस पढ्न आउँदैन भन्नुभयो मैले सर हेर्नुहोस् दुई प्याक खुवाउनुहोस् अहिले कहिले आइएलस एक्जाम दिन्छु हिरो बन्नु त गाह्रो रहेछ त यार के चाहिँदो रहेछ हिरो बन्न क्वालिटी भनेर होइन सुरुमा आउँदो रहेछ गुड लुक्स त्यहीँ धोका खाएँ कि मैले आफ्नो अनुहार त चोर जस्तो छ फेरि फेरि मैले दीपक राजगिरीको अनुहार सम्झेँ हिरो बनेर लुक्स होइन ट्यालेन्ट चाहिन्छ भन्यो किन हाँसेको अनि यस्तो झलक एक्टिङ पनि चाहिन्छ नि जस्तो लाग्यो होइन फेरि अनमोल केसीको फिल्म हेरेँ मैले फिल्मको लागि हुन्छ नि म जहाँ पनि डायलगहरू प्र्याक्टिस गरिरहेको छु क्या कसैले आएर मेरो नाम के हो भनेर सोध्यो भने म हे शङ्कर हो म शङ्कर भन्थेँ क्या ट्राफिकले मेरो चिट काटिदिन्थ्यो किनकि लाइसेन्स त सजन्छ फेरि म आमालाई गरेर भनिरहेको छु कि आमा मैले मेरो बाउको हत्यारा पत्ता लगाएँ आमा साइको भएर चाहिँ ओहो बिहान तरकारी किन गाउँ बुढालकोले सिधायो ए बाबु अब तरकारी के खाने होला भन्छ अनि म एउटा फिल्मको लागि अडिसन दिन गएँ क्या होइन अडिसनमा क्या ठुला बडा मान्छेहरू के ओहो हो कोही प्रड्युसरको नाति आएर बसेछ कोही डाइरेक्टरको छोरा आएर बसेछ कोही क्यामरामेनको भतिजा आएर बसेछ है अनि मैले पनि साइडमा एउटा दाई बसेको थिएँ मैले सोधेँ ओहो दाई के हो अडिसनको त दौरो तयारी भइरहेको होला नि त भने दाईले पनि आ भाइ एक रोपनी चाहिँ बेचिसकेँ अब एक रोपनी चाहिँ फिल्म पाएपछि बेच्छु रे मलाई त हो मेरो के हुनेवाला जस्तो लागेन कि अलिकति कास्टिङ काउचको आशा थियो त्यही पनि भएन म निराश भएर फरिरहेको थिएँ सेक्युरिटी दाई त्यहाँको सेक्युरिटी दाई भाइ आउँ आउँ तिमी रेखा थापाको फिल्म खेल भाइ रेखा थापाको फिल्म खेल्ने हिरो हिट हुन्छ अरे के मैले भने दाई म रेखा थापाको फिल्म खेल्दिनँ मलाई रेखा थापाजीको छवि नै मन पर्दैन चार दिन अगाडि कुरा हो कि होइन म घरमा बस्दा टिभी हेरिरहेको थिएँ कि अनि टिभीमा छलक्कको यो हाम्रो दीपक राजगिरीजी र दिपा श्रीनिवालजीको एड आयो क्या त्यो रेमिटेन्सवाला एड हुन्छ नि मलाई त्यो एड हेरेर यस्तो रिस उठ्यो त्यो एडमा के भनेको थियो भनेदेखि अब विदेशबाट पैसा पठाउन सजिलो छ अरे कि कमाउनु त गाह्रो छ नि त यार पैसा भन्दा मान्छेले चाहिँ पठाइहाल्छ नि पठाउँदैन सुरुङ्गै खनेर भने पठाउँछ नि पैसा पठाउनु सजिलो छ अरे यो एड हेरेर विदेशमा बस्ने दाइलाई क्या रिसोच होला कि मान्छे छ महिनादेखि तल पाएर हुँदैन अर्को टेन्सन कोठाएर यस्तो मोबाइल हेरेर अब विदेशबाट पैसा पठाउन सजिलो छ यो एड हेरेर बुढीहरूले किचिस गरेर चाहिँ ए बुढा ए तिमी के हो हा यहाँ दिपकले त पैसा पठाउन सजिलो भन्दैछ त तिमी त किन नपठाएर उतार बुढा पनि ए हो त्यस्तो भन्दैछ दिपकले त्यसमै त्यहीसँग माग्ने मान्छे यहाँ 18 घन्टा ड्युटी गरेर ढाड सर्किरहेको छ त्यसले एक मिनटको भिडियो भनेर हुन्छ त्यसलाई त के छ हामीले पैसा पठाएको फिल्म बनाउने हो उसले आइमी प्रेजेन्ट छक्का पन्जारे देखाउनु नि के देखाइरहेछ त्यो फिल्ममा थाहा छ विदेशको बुढाहरूको बुढी उडाइरहेछ कि दिपकले त्यसलाई त नि किरा पर्छ किरा भन्ने हामीलाई कम तनाव हुन्छ यहाँ तैँले एकछिन फोन उठाइदिन्छ दिपक आएर बसेको जस्तो लाग्छ साइडमा मानसिक तनाव भइसक्यो भन्ने छ कि हुने हो बिचरा हाम्रो विदेश जाने दाजुहरूलाई मानसिक तनाव त होला नि यार होइन र जहाँ पनि ठगिरहेछ कि विदेश जाने दाईहरू के नेपालमा मेन पावरले ठगिरहेछ कि एउटा काम भने अरू काम लगाइरहेछ कि विदेशमा यहाँबाट ब्युटिसियन भने उता इलेक्ट्रिसियन गराइदिइरहेछ कि ओ त्यो मान्छेले मुखमा करेन्ट जोतिरहेछ कि गरोस् पनि के बिचरा आउने त्यही हो यहाँबाट एउटा तलब भन्ने उता अर्को तलब दिइरहेछ कि यता चाहिँ 1300 दिनार भने पठाइरहेछ उता नि 1300 दिन्छ तर नेपाली सुत्त पाइरहेछ नि टाइममा विदेशमा हुने दाजुभाइहरू सुतोस् पनि कसरी के बिचरा एउटा कोठामा 100-100 सुतिरहेको हुन्छ बिहान उठ्दा कसैको खुट्टा मुखमा छ कसैको खुट्टा भुँडीमा छ यसो तलहरू आफ्नै खुट्टा गायब छ तनाव हुन्छ नि यार बिचरा फेरि महिना महिना घरमा पैसा पठाउनु पनि तनाव अर्को पैसा पठायो भने परिवार पनि खुसी सरकार पनि खुसी लास्ट इयर मात्र नेपालमा 8 अरबको रेमिटेन्स भित्रिएको थियो कि
नेपाल धानेकै रेमिटेन्सले हो के आफ्नो आमा नै पाल्नु परेछ नेपाल आमा नै पाल्नु परेछ अनि हामी यतिकै बोलाएर चाहिँ ए सरकारले रोजगार दिएन रोजगार भुत्रो हुन्छ सरकारले रोजगार सरकारलाई त हामी बाहिर गएको फाइदा भइरहेछ नि त होइन र सरकारले हामीलाई रोजगार दिने सरकार आफै बेरोजगार हुन्छ कि तर सरकारले रोजगारी नल्याएको पनि ल्याएको के कामले थाहा छ घाँस उखाले काम रे यार कामै दिएपछि त एटलिस्ट दक्षेर काम दिनु नि होइन मान्छे पुरा इन्जिनियरिङ पढेर घर बनाउँछ भने सपना देखेर छ सरकारले पहिला घाँस उखाल भाइ जाइ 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 भन्दै छ त्यो केटाले पनि पुरा इन्ची ताप नापेर घाँस उखाल ल्याएछ कि 8 अरब रुपियाँ रेमिटेन्स पठाउँछ कि बाहिर हुने दाजु अहिले तर सरकारले कसरी ट्रिट गराएको छ थाहा छ 8 अरब रुपियाँ पठाउने मान्छेले विदेशबाट 2 मोबाइल बोकेर आउनु मिल्दैन यार एउटा एयरपोर्ट खोजिरहेछ के तरिका हो 32 इन्च भन्दा ठुलो टिभी ल्याउनु पाउँदैन अरे किन हुन त ल्याएर के ल्याएर त्यो रेमिटेन्स एडै त हुने हो त्यतिसम्म ठिकसक्यो अहिले सरकारले नयाँ नियम ल्याएको छ कि वैदेशिक रोजगारमा जाने दाजुभाइहरूलाई त्यो भिजिट नेपाल 2020 टोपी लगाएर जानुपर्ने के सरकारले टोपी लाउनु त छोड्दैन नि बिचेर काम नभएर विदेश जाने दाजुभाइहरू यहीँदै काम दिएर पठाएर चाहिँ सरकारले भाइ टोपी लगाएर जा टोपी लगाएर जाँदैन अनि विदेशमा कस्तो इमेज हुन्छ होला सोच्नु न यार भिजिट नेपाल 2020 टोपी लगाएर गइरहेको छ एयरपोर्टमा एउटा लगाएर सोधेर भाइ तै चाहिँ किन नघुमेको त भनेर नेपालमा एउटा एक टाइपको मान्छे त क्या रिसिभ छ कि त्यो मान्छेहरू हुन्छ नि ओहो किन जानु पऱ्यो विदेश नेपालमा गर्न सकिन्छ के गर्न सकिन्छ नेपालमा त आफै त के गर्न नसक्छ बदन छोडेर बसिरहेको छ तर नेपाललाई वातावरण छ नि के गर्नु पर्ने म अस्ति रक्सी खाएर सहर यस्तो चलाएको ट्राफिकलाई समात्यो कि म साइकलमा थिएँ के ट्राफिकलाई त ठुलो कुरा छ भाइ के हो तिमी रक्सी खाएर साइकल चलाउने अरे सर तपाईँले नि अलिअलि रक्सी खाइरहेछ जस्तो लाग्यो मलाई त्यही भएर मेरो साइकल तपाईँले मोटरसाइकल देखिरहेछ तपाईँले हाम्रो ह्याप्पी तिहार ह्याप्पी तिहार भन्ने चाहिँ जेल हाल्दैछ यार कल्चरै प्रमोट गर्न पाइरहेको छैन कि मान्छेले तर पछि थाहा भयो दाइले दसैँको बेला तिहार उस गरिरहेछ कि दाइ ठुलो फ्यान है तपाईँलाई त लाइभ देख्नु पाएँ मेरो दुर्भाग्य हो आइमिन सौभाग्य हो है तपाईँको त्यो एउटा गीत मलाई यस्तो मनपर्छ क्या ए हामी पनि नाच्नुपर्छ बिच बिचमा किन नाच्यो क्या दाइ तपाईँले बनाएको म्युजिक भिडियो बिचमा किन अगाडि नाच्नु न दाइ यार एउटा कुरा के सुनेको थिएँ दाइ तपाईँको होइन तपाईँको गीत चाहिँ जेलतिर प्राय बजाइन्छ अरे क्या दाइ त्यो कैदीहरूलाई टर्चर दिन के तँलाई कसले पठाएको भन् म त भन्दिनँ ए दुर्गेश गीत सुन भन्छु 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 तपाईँ मात्र होइन हाम्रो एउटा ऱ्यापर पनि समात्यो लास्ट टाइम हुन्छ नि उसलाई किन समात्यो भनेदेखि पुलिसको ड्रेस लगाएर नाच्यो अरे होइन पुलिसको ड्रेसको हामी पनि सम्मान गर्छौँ के तर ऊ बिचरा नाचेको हो नि त यार समातु नै छ भने त्यस्तो समाज जसले पुरा पुलिस प्रशासनै नचाहिरहेछ के होइन अनि मान्छे विदेश जाँदैन त यार हामी अस्ट्रेलिया जाने मान्छे क्या जज गर्छ नि ए यिनीहरूले भाँडा माझ गए भाँडा माझ गए महिनाको 4 लाख कमाउँछन् मै माछु भाँडा त्यति त यहाँ भाँडा बेच्ने मान्छेले कमाउँदैन के हाम्रो नेपाल भाँडा माझ त कति गर्छ बालुवाले घट्नुपर्छ त्यहाँ त चाटै पुग्छ के सबै अस्ट्रेलिया गएर भाँडा माझ्यो भनेर गफ हानेहरू हुन्छ नि यिनीहरूको आफ्नै भिजा लायो हुँदैन के अनि फ्रस्ट्रेसन कहाँ पुगे भाँडामा हामी त नेपालमै गर्छु जे गर्नु के गर्छस् भाइ त बिहान 10 बजे घर निक्लेछ नि 1 बजे कोटेश्वर जाममै हुन्छस् होइन अनि हामी विदेश हुनु हाम्रो गल्ती होइन कि हाम्रो आमाबाउको पनि गल्ती हो कि किन भनेदेखि हाम्रो आमाबाउले हामी यहीँ के गर्छौँ भन्दा लगानी गर्दैन मान्दैन कि विदेश जान्छ भने चक्कै बेच्नु रेडी यार अब फर्केर आएर त्यही जग्गा किन्न महँगो परिरहेछ कि अब त्यो जग्गा किन अर्को जग्गा बेच्नु परिरहेछ के सरकारले भन्छ विदेशमा चाहिँ यहीँ गर यहीँ गर हामीले पनि सोध्यो सरकार के गर्ने त भनेर सरकारले घाँस उखाल भाइ घाँस अनि सरकार हामी त मेडिकल पढ्ने स्टुडेन्ट हो नि त भने ए हो त्यसै तिमीहरू त विदेशकै ठिक भाइ तिमीहरू यहाँ बसेर अनसनै गर्ने हो त्यही माथि हामी उपचार गर्नु विदेशै आउने विदेशै जा विदेश जानु परिरहेछ कि विदेश पनि कसैको रहर हुँदैन सबैको बाध्यता हो होइन जो मान्छे विदेश गएर नेपालमा घर बनाउँछ भने सपना देखेर गएको हुन्छ अहिले आफै नेपाल फर्किने सपना देखेर बसिरहेको छ कि थ्याङ्क यू सो मच मैले 5-6 दिनदेखि एउटा कुरा सोचिरहेको थिएँ कि किन टपिक पाएँ 5-6 दिन भन् त मैले
यो जिन्दगीमा कसले चाहिँ म ठुलो भएपछि ठेकदार बन्छु भने सोच्छ होला कि हो कि भनौँ न जिन्दगीमा के बन्न मिल्छ के केही बन्न नमिल्यो भने बेरोजगार त बन्न मिल्छ नि यार मान्छे ठेकदार बन्ने आएको छ कि मलाई के लाग्छ भने ठेकदारहरू खासै पढाइ लेखा हुन्छ जस्तो लाग्दैन कि मलाई त्यही भएर मलाई ठेकदारलाई कन्ट्र्याक्टर भन्ने बोलाउनै मलाई लाग्दैन कि बोलायो भने बुझ्ने होइन इङ्ग्लिसमा छ शब्दै होइन मलाई अस्ति एउटा ठेकदारलाई सोधेको थिएँ दाइ यो बाटो कति पर्सेन्ट कम्प्लिट भयो त भनेर सोधेको त्यसले भाइ यो बाटो 50% कम्प्लिट भइसक्यो अब 30% बाइक छ अरे ठेकदारहरूलाई ठेक्का लिएपछि के गर्नु थाहै छैन होला कि हुन्छ नि यिनीहरू आफै साइको पल्टिरहेको छ ओहे केडा हो ठेक्का त लियो अब के गर्नु थाहा छ तिमीलाई के काम गर्नु थाहा छ बजारबाट सार पैसा आदि गर्ने काम होला नि त बाहिरको ठेकदारहरू हिँड्नु ओहो क्या स्मार्ट हुन्छ नि फिल्ममा आउँदैन कोट सोट चस्मा लगाएर आइरहेको हुन्छ नेपाली ठेकदार फिल्ममा आएको देखाएको छ कसरी देख्ने आए पो देख्ने त नि हामीलाई थाहा छ कि ठेकदारले पैसा खान्छ भनेर कि एटलिस्ट खाएको अनुसार के काम त गर्नु नि यार अस्ति मैले एउटा न्युज के सुनेको थिएँ भनेदेखि एउटा ठेकदारले खाल्डो खण्ड पैसा लिएर के पूर्ण धरी पैसा लिएर के ए बाबा खाल्डो खनेपछि त पुर्ने एउटै प्याकेज बन्नु पनि होइन भनेको तपाईँले मोमो खाँदा सुपको पैसा दिन्छ कहिले ल ठिकै छ खाल्डो पुर्दा पैसा लियो पुरिनै सकेपछि आफैलाई राखेर पुर्नु के काम गर्छ क्या ठेकदारहरू के जेब्रा क्रसिङ बनाएको छ दुईतिर भित्ता के मान्छे पुरा स्पाइडरम्यान भेरि नाच्छ यसरी फुटपाथ बनाएको छ एउटा मात्र खुट्टा अट्ने क्या यो खुट्टा काट्ने अब दुईजना साथी कुरा गरेर हिँड्नु मिल्दैन कि त्यो फुटपाथमा च्याट गर्नु परिरहेको छ यसरी ओए कहाँ हो त भनेर तपाईँ एउटा न्युज सुनाले नि यो ठेकदारले के गर्छ भनेदेखि पुल बनाउनलाई पैसा लिएछ खोलै नभएको ठाउँमा अब त्यो ठेकदारले खोला बनाउनु पैसा लिइरहेछ कि कसैले गरेर सोधेँ कि ए सर के गरे के यो पुल बनाएपछि त खोला हुनु परेन औ भाइ यहाँ सुन यहाँ सुन यहाँ सुन यहाँ सुन त बढी नबोल त हामीलाई सरकारले खोला बना भने छैन हामीलाई त पुल बनायो हो बनाइदियो कहाँ बना भनेको छ र यार अनि पुल हुँदैमा खोलै चाहिन्छ भने छ काठमाडौँमा त्यत्रो आकाशे पुल छ तल खोला छ त्यही माथि हेर भाइ देश डुब्न आँटिसक्यो हो त्यही भएर पहिल्यै पुल बनाउने देश डुबेपछि मजाले तर्ने हो क्या देश गरिब होइन कि यिनीहरूले बनाएर हो कि होइन तपाईँले पप्पु कन्स्ट्रक्सन भन्ने नाम सुनेछ कहिले यिनीहरू धेरै वर्ष पुरानो कम्पनी रे के 30 वर्ष पुरानो एउटा त मलाई एउटा के कुरा अचम्म लाग्यो भने पप्पु नाम भएकोले कसरी कन्स्ट्रक्सन कम्पनी खोल्यो कि कसरी पप्पु नाम भएकोले धेरैभन्दा धेरै खोल्न मिल्ने ग्यारेज हो कि कस्तो हाँसु त हुन्छ होला कि त्यो ठेक्का दिने बेला पनि हुन्छ नि कर्णाली रिभरको ब्रिज भनेर ठेक्का परेको छ पप्पुलाई यो कम्पनीको रमाइलो कथा चाहिँ के छ भन्दै यो कम्पनीको साउले आफ्नै छोरालाई कम्पनी बेच्यो अरे छोराले किन्दै पनि रे थट म मेरो बाउले स्याम्पू बेच्ने किन्दिनँ के अनि यो कम्पनीले एउटा पुल बनाएको छ उद्घाटन नै गर्न नपाइकन भत्क्यो अरे के यो खबर सुनेर कोही कोही वरिष्ठ तनामा ला उद्घाटन हुँदैन अब हामी भविष्यमा के बन्ने भने ठेक्का फेरि हाम्रो आमा बाउले लिएर बसिरहेको छ कि मेरो छोरा डाक्टर पनि छ डाक्टर छोरा फेरि म्यानेजमेन्टको स्टुडेन्ट के फेरि अरे अङ्कल तपाईँको छोरा त म्यानेजमेन्टको स्टुडेन्ट हो नि भने त ए हो त्यसै त म्यानेजमेन्टकै डक्टर बोला नि त अरे मलाई त मेरो बाउले राजु त कमेडियन मन भने हो कि हुन त मैले नि मेरो बाउलाई म डक्टरै भन्छु भनेको बाउ हाँस्थेँ बाबु त कमेडियनै भन् बाबु छोरी मान्छेले कस्तो लुगा लाउनु हुन्छ कस्तो लुगा लाउनु हुँदैन भने ठेका फेरि हाम्रो समाज लिएर बसिरहेको छ आन्टीहरू हुन्छ आन्टी हेर छोरी मान्छे भएर छोटा छुट्टा लुगा लगाएको ए आन्टी तपाईँको नाइटो देखाएको छ त्यही साडीबाट छोरी मान्छे भएर राति राति घुम्नु हुँदैन राति केटासँग उसको छोरी पहिलो गइसक्यो फेरि आफ्नै घरमा डेढामा बसीसँग के फेरि हाम्रो बिहा कहिले गरिदिने भन्ने ठेका चाहिँ हाम्रो आफन्तले लिइरहेछ के ए बाबुको त बिहा गर्ने उमेर भएछ तेह्र नि मर्ने उमेर भन् त बुढी यस्तै एउटा ठेकदारले मेरो बिहा गरिदियो है मेरो रिसेन्टली बिहा भयो ठेकदारले के गर्छ थाहा छ
पैसा खान्छ भागदिन्छ दुःख पाउँछ कहिले जनताले यो ठेक्दाले नि त्यही गरिदियो भोज खाएर भागिदियो दुःख कहिले पायो अब मैले बिहा गरेपछि मेरो लाइफको ठेक्दा चेन्ज भयो मेरो लाइफको ठेक्दा मेरो बुढी हो मेरो बुढीको नाम चाँदनी हो कि एकदम पर्फेक्ट नाम हो त्यो आएदेखि मैले दिनमा तारा देख्न थाल्छु कि कति तिमान कति तिमान ए बुढा टाउको मात्र नुहाएर हुँदैन जिउनै नहुनुपर्छ किन किन कहीँ शास्त्रमा लेखा छ टाउकै नहुनु पर्ने रे यो ठेकेदार र बुढेर एउटा एउटै हो कि हो ठेकेदारले के गर्छ बाटो बनाउनु पैसा लिन्छ एक महिनापछि बाटो फेरि कवाडी यो बुढेले के गर्छ त मुख बनाउने पैसा लिन्छ एक महिनापछि फेरि बुढी कस्तो हजार रुपियाँ खर्च गरिरहेको छ कि कपाललाई बुढाइले त कस्तो कपाल स्ट्रङ बनाउँछ नि तेरो स्ट्रङ बनाउँछ होला मेरो त झरिरहेको छ नि टेन्सनले यो क्याप मैले यतिको लाएर कपाल झरिरहेको छ कि मेरो के भन्छ भन्छ मलाई के लाग्छ नि वैवाहिक जीवनमा बस्नु र रोटिपिङमा बस्नु एउटा एउटै हो कि हो दुइटैमा नबस्नु जसमा क्या बस्नु लाग्छ ओ भने बस्ने बित्तिकै रिङ्गटा लाग्छ यार फेरि दुःख लाग्दो कुरा बिचमा ओर्लेर हिँड्न नि मिल्दैन कि सबै कहाँ माथि खाने ठेकेदारले पुल बनाएर दुइटा पिलर राखेर छोडिदिएको छ कि आफै भन्छ पुल यिनीहरू त किन किन पोखरा जान्छ नि हिँड्यो भने मुगलीमा झर्छ होला कि ए भाइ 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 जाँदैन ए पुगिसक्यो भनेर ए ठेकदारहरूको बच्चा कसरी भइरहेछ कि कसरी भइरहेछ ताल परे रिचा म्यामको फिल्म आदिमा हेरेर छोड्दा नि ठेकदारै हो कि यदि सरकारले थाहा नै छ एउटा ठेकदारले पुरा काम गर्दैन भनेदेखि किन चाहिँ सरकारले एउटा दुइटा ठेकदारले एउटा काम नदिए कि एउटाले कमसेकम आधी गर्छ अर्कोले आधी गर्छ काम त कम्प्लिट हुन्छ नि यार त्यही भएर म चाहिँ आज एउटा स्पेसल जोक चाहिँ ठेकदारहरूलाई भन्न चाहन्छु अनि यो जोक चाहिँ म चाहिँ स्पेसली ठेकदारहरूको लागि हो कि के थियो भन्दा एकादशमा हात्रो कमिलो थियो अरे है अनि तिनीहरू जङ्गल बाटो हिँडिरहेको थियो अरे कसैले हात्तीलाई ओ हात्ती भनेर बोलायो अरे के हात्तीले कसले मलाई हात्ती भनेर बोलायो चनक्क फर्क्यो अरे कि होइन त्यसपछि थ्याङ्क यू सो मच मजा आयो मजा आयो त हात्तीमा छोड्दा मजा आउँदो रहेछ आउँदैन नि हो त्यही मेरो काम कम्प्लिट गर्नु ठेकदारहरू थ्याङ्क यू सो मच ड्राइभर म माइलो मोटर चलाउँदै हेर्न हेर कान्छा मैले कलाइ बोलाउँदै आज मलाई साह्रै दुःख लागिरहेको छ मलाई कमेडी च्याम्पियनले स्टार बनाउँछु भन्थ्यो तर ड्राइभर बनाइदियो हेर्नुहोस् है किन हाँस्ल अहिले ट्याक्सी चलाएछु भोलि फेरि टिप्पर चलाउनु नपरोस् यो सोको डाइरेक्टर हाम्रो विशाल भण्डारी यस्तो गफ हाने यस्तो गफ हाने ए भाइ 25 लाख एउटा गाडी अनि वर्ल्ड टुर रे बुढो आफै इन्डिया भन्दा कहीँ घुमेछ नि यार मैले सल्लाह सोधेँ सर विदेश जाने के चाहिन्छ भनेको एटिएम कार्ड रे मलाई यस्तो रिस छ सबैजनासँग है मनोज सर तपाईँसँग अलिअलि रिस छ म पिउन तयार छु मेरो हरेक जग्गा मनोज ए 5 करोड रे के 5 रुपियाँ दिए त के बुढाले दिवस पनि कसरी आफैसँग छैन अनि मैले मनोजलाई बाटोमा भेटेँ क्या पछाडि छोडीले पुरा गाडी ढकल्दै रहेछ के अनि मैले सोधेँ सर के हो पेट्रोल सके क्या हो भनेको होइन भाइ पेट्रोल बचाइरहे अनि सर हजुर नमस्कार सर नमस्ते आमामामा प्रदीप सर जस्तो हम्बल मान्छे कोही छैन क्या संसारमा प्रदीप सर हम्बलनेसको प्रतीक हो यत्रो ठुलो डाइरेक्टर भयो नि बाइक चढ्छ यार 45 नटको साइन बाइक बाइक चाहिँ साइन तर सरको भाग्य कहिले चम्केन तर सरलाई फेरि कहिले यसो फुर्ती लाउनु पऱ्यो भने मेरो ट्याक्सी चढेर जानुहुन्छ क्या त्यो प्रिमियर स्किमरेमा हुन्छ नि सरको जन्ती त मेरो गाडी लिएर गयो सर हो कि भन्नु अन्त सर नमस्कार होइन मेरो पैसा दिनु सर पहिला म सन्तोष सरकैमै काम गर्थेँ क्या ड्राइभर काम गर्थेँ होइन यस्तो हैरान मनाउने सन्तोष सरले यस्तो हैरान मनाउने है रक्सी खाएर आएर आज गाडी तेरो दाई चलाउँछ भन्दिनँ क्या त तेरो भयो भने सर म तपाईँको ड्राइभर हो भने के भयो त गाडी त मेरो हो त यार अरे यति मापसीमा बोल्नुभयो सर होइन सरको लाइसेन्स पाल्छ कि पाल्न लाइसेन्स थाहै छैन क्या हाम्रो हिमाजी पनि मेरो ट्याक्सीमा चढ्नु भएको थियो है
तर फेरि म उहाँसँग भाडा लिदिनँ के एकैचोटि दुइटा कुरा के लिने के जपाइ चाहिँ होइन है अटोग्राफ पनि लिन्छु नि त म उहाँसँग ओहो बाहिर त जाडो रहेछ यार एकछिन गाडीभित्र बस्ने कुरा गरौँ होइन धन्दाको टाइम छ ओ माई गड मेरो ट्याक्सी कसले फोहोर लागेको छ यार ओहो हो जाडो लास्टै जाडो यार एकदम सुतेरै कुरा गर्छु म त ओहो दाई ओ दाई अरे के भयो किन टकर टकर वास्तव प्रब्लम इङ्ग्लिस अब पढे लेखा ट्याक्सी ड्राइभरको लेभलै छुट्टै रहेछ ट्याक्सी खाली हो दाई छैन भाइ पछाडि डोनाल्ड ट्रम्प बसिरहेछ भाइ मजाक नगर्नु नि यार भाइ तिमीले नि गरे भए आउट त हुँदैन थियो नि थमेल जाने हो त थमेल जाने हो थमेल थमेल त नजाने यार किन त त्यति नजिक के जाने के एक चन्द्रमा जान्छस् त चुट्किला चुट्किला हान्ने तपाईँ ठमेल जानु हुँदैन भन्नु त रातको 8 बजे छ तिमीलाई ठमेल चाहिँ किन जानु पऱ्यो भाइ कतै कामसान बिगार्न जान अटेको त होइन नि त तपाईँको ट्याक्सी चलाउनु चुट्टा ट्याक्सी चलाउनु न म दिन्छु तपाईँले के मतलब हो नेपाल पिग्रेको यसरी हो नि त खासमा त होइन र होइन तपाईँले आफ्नो आफ्नो बारेमा त सोचेर नेपाल पिग्रे होइन कसैले अर्काको बारे यसो सोचे कति राम्रो हुन्थ्यो होला देश थ्याङ्क यू सोसल मेसेज थ्याङ्क यू तपाईँ धेरै बाउ भन्न खोज्नु वार यु मिन माई बाउ वार यु मिन माई बाउ पिताश्री भन्नुपर्छ तैपनि हेर भाइ म यो जिन्दगी बाउ भन्न सक्दिनँ आमा किन दाइ अब बुढी पहिले गए त के गर्ने अर्को लिएर आउनु न त अब ल्याउने त हुन्थ्यो भाइ त्यसले फेरि आफ्नो बुढा छोड्न मान्दैन कस्तो पातकी बुढा रहेछ तपाईँ ठमेल जानु जाने हो नि त मलाई रिस्नु उठाउँ तपाईँ जानु भाइ तपाईँ हात पाउनु जाने कि राजा जाने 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 कति कति लिने अब कति लिने भने जाडोको बेला एक प्याक देऊ न अब सन्तोष पन्तको ड्राइभर थियो भन्दैमा यार पैसा कति लिने भनेको पैसा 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 त कति भन्ने देऊ न 45 जति च्यासोलबाट ठमेल गएको 45 रुपियाँ अँ अनि तपाईँको ट्याक्सी हो कि प्लेन हो मेरो ट्याक्सी प्लेन भन्दा के कम छ केही कम छ मेरो ट्याक्सी प्लेन भन्दा प्लेनले के गर्छ मान्छे उडाउने होइन त्यस्ता मान्छे त मेरो ट्याक्सीले कति उडायो उडायो 45 भन्दा कम त हुँदैन ए अलिक भाइलाई अलिक मिलाइदिनु त अलिक गाह्रो गरिदिनु दाइ फिक्स रेट 45 हो तिमीलाई भने 300 रुपियाँ ल अब 45 300 ठाउँ नखोजेको हो क्या हो म त मिटरमा जान्छु ए मिटरमा जाने मिटरमा जाने दाइ पक्कै मिटरमा जाने मिटरमै जाने यो मिटर अनि आफै जा ए भने त मिटरमा नजाने चान्सै छैन नजाने होइन अहिले ट्राफिक चोदो भनेर ठग्न खोजेको होइन मालिक ए मालिक दाजुभाइ मजा गर्नु नहुने ए मजा अब ए तेरो यहाँ मजा दाइले भन्दा थियो त झापडाहरूलाई झापडा झापडा दाइले भन्दा रिसाउँदो रहेछ यार आजकलको यङ सरको हट ब्लड हुन्छ कि ल बस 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 जानिने बाबु जानु के रिसाएको बस ठग्न खोज्दो रहेछ यार आजकल कस्टमरलाई फकाउने गाह्रो जाने कि भाइले बस ल रेडी हो रेडी रेडी अहिले पछाडि बसै बस है फेरि ल 1 2 5 कति वर्ष पुग्नु भयो म त 27 अनि 3 वर्ष चाहिँ कहाँ भएन खै भाइ सानै थिएँ यादै छैन भनेपछि बाउकै पेटेन गाडी चलाएर आउनु भएको सही कुरा गर्नु एकछिन स्टेन्स मात्र त पैसा त भाइ हो कस्तो छेरा भइरहेछ एकछिन गाडी चलाउनु र पैसा त लाखौँ कमाउँछ भाइ लाखौँ तर मैले हेरेँ साउले चाहिँ अरे भाइ तिमी चाहिँ के गर्छौ त
विदेशबाट श्रीमान आएसी यस्तो भनिन् श्रीमतीले के भनिन् जे पाए त हेडलाइन राख्ने तिम्रो वाइया देयर यो बाबा यस्तै अब रिसिस नगरौँ हेर्नु है बरु गीत बताउँ गीत सुनौँ ल रात रानी फुले जै साजमा तिमी फुले उकाले तिमी माजमा मनको रहरा कुन कान्छी के भो रेडियोमा बजाउनु भनेको ए रेडियोमा त बज्दैन यही हो ए कान्छीलाई घुमाउने काठमा एक्सन मेरो फोन आयो मेरो फोन आयो हेलो नमस्ते को बोल्दै हुनुहुन्छ कहाँबाट गीत गीत आएको रेडियोमा अहिले नयाँ गीत आएर के हेलो हेलो भन्ने गीत आएर के साउजी के र साउजी पैसा चाहियो रे दिन तेरो पैसा चुप लाग्न साउछ के होइन म तपाईँको पैसा दिन्छु नि साउजी कहाँ म त्यस्तो धोका दिने मान्छे होइन साउजी म तपाईँलाई कस्तो रेस्पेक्ट गर्छु तपाईँ त मेरो लागि भगवान जस्तै हो राक्षस नर पिशाच तेरो त म काण्ड बनाएर युट्युबमा हाल्छु काण्ड बनाएर युट्युबमा हाल्छु कहाँ साउजी के भन साउजी गाडी लिन आउने रे साउजी म त धेरै टाढा छु नि त अहिले थमेल जाँदैछु थमेल पनि आइज थमेलमा आइज साउजी नेटवर्क छैन क्या साउजी भन्नु खोजेको के हो तिमीलाई गरेर त हो नि भाइ यार जागिरबाट निकाल्दै मलाई यहाँ तिमीलाई जागिरबाट निकाल्दै मलाई यहाँ घरबाट निकाल्दै दुई वर्षमा भाडा दिनु के भयो त भाग्छु कस्तो लाग्यो पैसा खाएर तिमी त लास वायद मान्छे रहेछ यार तर भाइ अब यस्तै हो के छ भन्दाखेरि होइन अब तिम्रो पनि बुढी पहिला गइक अरे है कोठा सानो सानो खाली खाली होला गाडोमा यसो मिलाएर बस्नु न दाजुभाइ नगरौँ यार तपाईँ ए नरिसाउन भाइ तिम्रो लागि भने एउटा न्युज बनाइदिन्छु नि कस्तो न्युज बुढी पहिला गएको रिसमा बुढाले अर्को ल्याएर यस्तो गरे कस्तो गरे कस्तो गरे जान्नको लागि पुरा भिडियो हेर्नु होला म अर्को थाहा मेरो भाडा दिनु थमेल आयो ए थमेल आइपुग्छ कि आइसक्यो ए ल ल कति कति गऱ्यो भाडा 300 रुपियाँ 300 रुपियाँ भयो नि त ओहो सुनको कुखुरा कहाँ लै